के तपाईलाई थाहा छ नेपालको एउटा इन्स्योरेन्स कम्पनी यति छिटो बढ्दैछ कि यसले सम्पूर्ण इन्स्योरेन्स बजार नै बदल्न सक्छ र तपाईले त्यो मौका गुमाउन सक्नुहुन्छ। आज हामी विस्तृत रूपमा कुरा गर्नेछौँ सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको बारेमा। यसको धमाकेदार नाफा आउँदै गरेको राइट इस्यु, साधारण भ्रमहरू र यो तपाईको अर्को ठूलो वित्तीय मौका हुन सक्छ कि हुँदैन भनेर। SNLI केवल अर्को सामान्य इन्स्योरेन्स कम्पनी होइन, वित्तीय सुरक्षा र शिक्षा प्रबन्धन गर्ने उद्देश्यका साथ स्थापित यो कम्पनी शहरदेखि गाउँसम्म विस्तार भइरहेको छ। हामी यसको प्रोडक्टको कुरा गरौँ। यी पुरानो ढङ्गका झन्झटिला पोलिसी होइनन्। SNLI ले दैनिक जीवनका आवश्यकताका लागि व्यावहारिक समाधानहरू ल्याउँछ। सन लाइफ इन्डोमेन्ट एस्युरेन्स, नियमित बचत, जीवन सुरक्षा साथै बोनस पनि। सन मेडिकेयर, हस्पिटल बसाइ अनुसार निश्चित भुक्तानी, बिल वा कागज पत्रको झन्झट छैन। अन्य प्रसिद्ध योजना स्वधिक जीवन बिमा, नवीन आजीवन बिमा, भाग्योदय बिमा। जीवनका विभिन्न लक्ष्यहरूका लागि नम्बरहरू झुट बोल्दैनन्। SNLI ले 2081 र 82 को तेस्रो त्रैमासिक 32,89,90,000 रुपैयाँ नाफा कमायो र त्यहाँ मात्र होइन, गएको आर्थिक वर्षमा कम्पनीको कुल बिमा प्रिमियम 1,78 करोड पुगेको छ। र यहाँ रमाइलो कुरा, SNLI ले यस वर्ष 27% को राइट इस्यु मार्फत आफ्नो पेड अप क्यापिटल 3.96 अर्बबाट 5.03 अर्ब पुर्याउँदैछ। यसले कम्पनीको वित्तीय मजबुती, विस्तार योजना र दीर्घकालीन स्थिरता देखाउँछ, जुन लगानीकर्ताहरूका लागि राम्रो संकेत हो। अरू कम्पनीहरू जस्तै केवल सहरहरूमा सीमित नभई SNLI गाउँ तथा पिछडिएका क्षेत्रमा विस्तार गर्दै वित्तीय पहुँच सुनिश्चित गरिरहेको छ। इन्स्योरेन्स क्लेम लिन गाह्रो हुन्छ। वास्तविकता, सन मेडिकेयर जस्ता प्रोडक्ट मार्फत छिटो, निश्चित र कागजी झन्झट बिना क्लेम पाइन्छ। इन्स्योरेन्स धनीहरूका लागि मात्र हो। वास्तविकता, SNLI ले सबै वर्गका लागि लचिलो प्रिमियम अफर गर्छ। सहरदेखि गाउँसम्म जीवन बिमा मृत्युलाई मात्र कभर गर्छ। वास्तविकता, SNLI को पोलिसी अपाङ्गता, गम्भीर रोग, रिटायरमेन्ट लगायत सबै कभर गर्छ। इन्स्योरेन्स कम्पनीहरू अस्थिर हुन्छन्। वास्तविकता, SNLI को नाफा पुँजी विस्तार र पारदर्शिताले कम्पनीको मजबुती देखाउँछ। निश्चित रूपमा नाफाको वृद्धिदेखि गाउँ केन्द्रित विस्तार, स्वास्थ्य बिमाको नवीनता र आउँदै गरेको राइट इस्युले SNLI लाई ठूलो विकासको दिशामा लैजाँदैछ। नम्बर हेरेर बुझौँ किन लगानीकर्ता, बजार विश्लेषक र प्रतिस्पर्धीहरू SNLI लाई ध्यानपूर्वक हेरिरहेका छन्। 2081 र 82 को तेस्रो त्रैमासिकमा 32,89,90,000 रुपैयाँ नाफा। यो सामान्य वृद्धि होइन, आक्रामक विस्तारको संकेत हो। कुल बिमा प्रिमियम 1,78 करोड। बजारमा SNLI प्रति उच्च माग देखाउँछ। 27% को राइट इस्यु, पेड अप क्यापिटल 3.96 अर्बबाट 5.03 अर्ब पुर्याउने। किन महत्त्वपूर्ण? बढी पुँजी, बढी लगानी, बढी नयाँ प्रोडक्ट। SNLI को बढ्दो पुँजी खाली देखाउनको लागि होइन, यो प्रयोग हुनेछ। डिजिटल परिवर्तन, छिटो सेवा, सहज क्लेम प्रक्रिया, राम्रो मोबाइल एप, गाउँ तथा पिछडिएको क्षेत्रमा अझ बढी पहुँच जहाँ अझै बिमाको पहुँच कमजोर छ। नयाँ प्रोडक्ट विकास, स्वास्थ्य, गम्भीर रोग, रिटायरमेन्ट योजनामा विशेष ध्यान। नेपालको बिमा बजारमा प्रतिस्पर्धा तीव्र हुँदैछ। ठूला कम्पनीहरू र नयाँ खेलाडीहरू लगातार आइरहेका छन्। तर SNLI को फाइदा, गाउँमा बलियो उपस्थिति, नयाँ स्वास्थ्य योजना, ग्राहकहरूको विश्वास। साँचो कुरा गरौँ, SNLI लाई पनि चुनौती छन्। नयाँ नियमले बजार हल्लाउन सक्छ। आर्थिक मन्दीले मानिसहरूलाई बिमा किन्न सक्ने क्षमता घटाउँछ। आर्थिक मन्दीले मानिसहरूलाई बिमा किन्न सक्ने क्षमता बढाउँछ। बढ्दो प्रतिस्पर्धाले निरन्तर नौ प्रवर्तन आवश्यक बनाउँछ। हालको प्रदर्शन र योजनालाई हेर्दा बढी डिजिटल सेवा, अझ सहज ग्राहक अनुभव, नयाँ प्रोडक्टहरू, विभिन्न वर्गका ग्राहकलाई आकर्षित गर्ने, गाउँसम्म विस्तार, राष्ट्रिय स्तरमा बिमाको पहुँच बढाउने। SNLI तीव्र रूपमा विस्तार गर्दैछ। स्मार्ट प्रोडक्ट ल्याउँदैछ, ग्रामीण नेपालमा केन्द्रित छ, पुँजी बढाउँदैछ र पुराना भ्रमहरू तोड्दैछ, जसले यसलाई 2025 र भविष्यमा हेर्नु पर्ने कम्पनी बनाउँछ। नयाँ IPO, शेयर बजार समाचार र लुकेका लगानी अवसरहरू जान्न चाहनुहुन्छ? यदि तपाईँ आफ्नो पैसा र भविष्यको सुरक्षा चाहनुहुन्छ भने हाम्रो अर्को भिडियो नछुट्याइ हेर्नुहोस्, जहाँ हामी सुरक्षित इन्स्योरेन्स र नयाँ लगानीकर्ताहरूका लागि सुझाव दिन्छौँ। अहिले नै सब्स्क्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र नेपालको सबैभन्दा प्रतीक्षित IPO को अर्को भिडियो हेर्नुहोस्। नेपालका 5 वटा महत्त्वपूर्ण आउने IPO हरू जसलाई गुमाउनु हुँदैन।